वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 छ, फागुन 26 गते बुधबार। गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा सुसुजा र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति CDPले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ? 5 वर्ष, सन् 2026। संयुक्त राष्ट्रसङ्घीय विकास नीति समिति CDPले नेपाललाई विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। नेपाल अब अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने भएको छ, तर त्यसका लागि समय भने केही पर सरेको छ। नेपालले 5 वर्षको सहुलियतपूर्ण समय पाएको छ। सन् 2021 फेब्रुअरी 22देखि 26सम्म चलेको CDPको त्रैमासिक समीक्षाका क्रममा नेपालले कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि मापदण्ड पुरा गर्दै रहेको पाएकाले तयारीका लागि 5 वर्ष समय दिएर सो सिफारिस गरिएको स्पष्ट पारेको छ। अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसङ्घले आय, आर्थिक जोखिम र मानव सम्पत्तिसँग सम्बन्धित 3वटा मापदण्ड तोकी सो अनुरूपका सूचक पुरा हुनुपर्ने शर्त राखेको भए पनि 2वटा मापदण्ड मात्र पुरा भए स्तरोन्नति हुन सकिने प्रावधान रहेको छ। आर्थिक जोखिम तथा मानव सम्पत्ति सूचकमा तोकिएको न्यूनतम अङ्क थ्रेसहोल्ड कायम भएकाले नेपाल सन् 2015मै अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नतिका लागि योग्य थियो, तर नेपालकै अनुरोधमा यस्तो स्तरोन्नतिलाई स्थगित गरिएको थियो। स्तरोन्नतिको महत्त्वपूर्ण सूचक प्रति व्यक्ति आम्दानीमा भने नेपाल अहिले पनि न्यूनतम सीमा अङ्क भेट्न सकेको छैन। स्तरोन्नतिका लागि प्रति व्यक्ति आय $1230 अमेरिकी वार्षिक हुनुपर्नेमा पछिल्लो मानव विकास सूचकाङ्क अनुसार नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय $1027 अमेरिकी मात्रै रहेकाले यसलाई वृद्धि गरी न्यूनतम बिन्दुमा पुर्याउनुपर्ने दायित्व तथा चुनौती नेपालका अगाडि रहेको छ। राष्ट्रसङ्घको प्रचलन अनुसार नयाँ स्तरोन्नत मुलुकले थप 3 वर्ष तयारीका लागि समय पाउने प्रावधान छ। नेपालले 2024सम्ममा स्तरोन्नतिका निर्धारित 3वटै मापदण्ड पुरा गर्नुपर्ने हो, तर कोभिड-19 का कारण उत्पन्न विश्वव्यापी असामान्य अवस्थामा नेपालले गरेको विशेष अनुरोध अनुसार 2 वर्ष बढाई सन् 2026सम्ममा यस्ता सूचक पुरा गर्न पाउने सुविधा पाएको छ। त्यसैगरी सन् 2030मा नेपाललाई मध्यम आयको देश बनाउने पनि चुनौती रहेको छ। त्यसर्को प्रश्नमा रहेको छ, अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने नेपाली किशोरी को हुन्? मुस्कान खातुन। तेजाब आक्रमणमा परेकी खातुन तेजाब आक्रमण अन्त्यको अभियानमा लागेकी छिन्। सोही कार्यको उच्च मूल्याङ्कन गर्दै उनलाई सुसम्मान प्रदान गरिएको हो। धम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले तेजाब आक्रमण विरुद्ध कडा कानुन र सजायका लागि पहल गर्दै आएकी छिन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। त्यस्तै फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई न्यायाधीशलाई घुस दिने प्रयास गरेको आरोपमा 3 वर्ष जेल सजायको फैसला कहिले सुनाइएको हो? सन् 2021 मार्च 1 तारिक। फ्रान्सको इतिहासमा भ्रष्टाचारको मुद्दामा जेल जाने सार्कोजी दोस्रो राष्ट्रपति हुन्। यसअघि मार्शल फिलिपेलाई पनि अदालतले जेल पठाएको थियो। त्यसर्को प्रश्नमा रहेको छ, सन् 2021 मार्च 8मा मनाएको 111औं अन्तर्राष्ट्रिय नारी दिवसको नारा के हो? वुमेन इन लिडरसिप, एचिभिङ एन इक्वल फ्युचर इन अ कोभिड-19 वर्ल्ड। राष्ट्रिय नारा भने महिलाको सुरक्षा,
सम्मान र रोजगार समृद्ध नेपालको आधार रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा स्वास्थ्य बिमा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2072 चैत 25 गते। स्वास्थ्य उपचारमा हुने खर्चको भारलाई अग्रिम व्यवस्थापन गरी आम नागरिकको उपचारमा सहज पहुँच पुर्याउने उद्देश्य साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पहिलो पटक पूर्वाधार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2071 कार्तिक 25 देखि 26 गतेसम्म काठमाडौँमा। त्यस्तै नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 फागुन 22 गतेदेखि। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरेको छ। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय अरण्यको सम्मान 2077 कसलाई प्रदान गरियो? कलाकार शङ्करनाथ रिमाल र सन्तकुमार शाक्यलाई प्रदान गरियो। पुरस्कार राशि भने 1 लाख रहेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले विभिन्न 7 विधामा राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरेको छ। पुरस्कृत हुनेमा मिलन शेरचन हस्तकला, सुरज लवट परम्परागत मूर्तिकला, भूषण दुवाल आधुनिक मूर्तिकला, गणेश जोशी आधुनिक चित्रकला, कृष्णराम घेमेसु परम्परागत चित्रकला, लक्ष्मण मण्डल लोककला र प्रमिला लामा वास्तुकला तथा अन्य सृजनात्मक कला रहेका छन्। पुरस्कारको राशि जनै 60,000 रुपियाँ रहेको छ। त्यस्तै कलाकार केशव खनाललाई ललित कला राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 एवं लय मैनालीलाई ललित कला राष्ट्रिय लेखन पुरस्कार 2077 प्रदान गरिएको छ। त्यस्तै अरू प्रश्नमा रहेको छ, युरो 3 केसँग सम्बन्धित छ? सवारी मापदण्ड। त्यस्तै इन्वार केसँग सम्बन्धित छ? बाँस र बाँस। त्यस्तै एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961 मा। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएको सहयोग गर्ने उद्देश्य साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष अर्थात् राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर वेनेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, CNN हिरो घोषित हुने पहिलो नेपाली को हुन्? अनुराधा कोइराला र दोस्रो नेपाली पुष्पा बस्नेत हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकार र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच शान्ति सम्बन्धी 3 बुँदे सहमति पत्रमा हस्ताक्षर कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका महासचिव विप्लवको उपस्थितिमा फागुन 21 मा गृहमन्त्री तथा सरकारी वार्ता टोलीका प्रमुख रामबहादुर थापा बादल र नेकपाका प्रवक्ता तथा वार्ता टोली प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डद्वारा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिएको हो। सरकारी र विप्लव समूहको वार्ता टोली बीच 20 गते 3 बुँदे सहमति भएको थियो। सो सहमतिलाई फागुन 20 गते बसेको मन्त्री परिषद बैठकले पारित गर्दै विप्लव समूहमाथि लाग्दै आएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदानलाई ब्लड मनी भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगद्वारा नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित प्रस्तावलाई के भनी चिनिन्छ? आइटम 19। त्यस्तै मर्स नामक श्वास प्रश्वास सम्बन्धी रोग सार्स नामक श्वास प्रश्वास सम्बन्धी रोग सन् 2015 मा
कुन देशमा देखा परेको थियो? दक्षिण कोरिया। त्यस्तै पर्वतारोहणका लागि खुला गरिएको नेपालको पहिलो हिमाल कुन हो? अन्नपूर्ण। केन्द्रीय तथ्याङ्क विभागले कुल गायस्थ उत्पादन GDP गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ? सन् 2010-11लाई। हालको राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष सन् 2001 प्रतिस्थापन गरी नयाँ आधार वर्ष कायम गरिएको हो। नयाँ आधार वर्षपछि देशको अर्थतन्त्रको आकार बढेको छ। विभागका अनुसार सन् 2001लाई आधार वर्षभन्दा अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्बको थियो। नयाँ आधार वर्ष सन् 2010-11लाई आधार मान्दा अर्थतन्त्रको आकार बढेर 39 खर्ब 43 अर्ब 70 करोड रुपियाँ पुगेको छ। अर्थतन्त्रमा अन्तर्राष्ट्रिय मापदण्ड र सिद्धान्त अनुसार नै नयाँ आधार वर्ष परिवर्तन भएको विभागले जनाएको छ। नेपालले पनि अन्य देशले जस्तै 10 वर्षमा आधार वर्ष परिवर्तन गरेको हो। केही विकसित देशले भने 3 देखि 5 वर्षमा आधार वर्ष परिवर्तन गर्दै आएको पाइन्छ। नेपालको इतिहासमा यो 5औं आधार वर्ष हो। विभागले 2077 फागुन 20 गते आयोजना गरेको कार्यक्रममा राष्ट्रिय योजना आयोग उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कणेलले आधार दर र गत वर्षको परिमार्जित GDP प्रस्तुत गरिएको बताएका छन्। हवस् प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।